नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ आलु दालमोटको रेसिपी लिएर आएकी छु। धरानको फेमस आलु निम्की जस्तै गरेर बनाइने यो आलु दालमोटको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुस् बनाउनतिर लागौँ है त। आलु दालमोट बनाउनका लागि हामीलाई सुरुमा चटपटेको गिलो सस बनाउनु पर्ने हुन्छ। यो सस बनाउनका लागि मैले यहाँ एउटा भाँडोमा 1.5 ग्लास पानीलाई राखेकी छु। अब यो पानीमा म 4 चम्चा बेसनलाई पनि राख्दैछु। अब यो बेसनलाई पानीमा राम्रोसँग फिटिने गरी फिट्नुपर्छ। र यो राम्रोसँग फिटिसकेपछि यसमा म थोरै मात्रामा अरेन्ज फुड कलरलाई पनि राख्दैछु। यो चाहिँ अप्सनल हो, यसको ठाउँमा हजुरहरूले बेसारलाई पनि राख्न सक्नुहुनेछ। अब यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। अब मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। प्यान राम्रोसँग तातेपछि यसमा मैले 2 चम्चा तोरीको तेललाई राखेकी छु। अब तेल राम्रोसँग तातेपछि यसमा 1 चम्चा जिरालाई पनि फुराउनु पर्छ। अब मसिनो गरी कुटेको अदुवालाई पनि मैले यसमा राख्दैछु। अब एकैछिन यसलाई फ्राई गरिसकेपछि अघि हामीले फिटेर राखेको बेसनको घोललाई अब यसमा राख्नुपर्छ। अब यसलाई राम्रोसँग चलाउँदै पकाउँदै जानुपर्छ र ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुपर्छ। अब केही बेर यो घोललाई पकाइसकेपछि यो यसरी बाक्लो भएको छ। अब यो धेरै नै बाक्लो भएकोले मैले यसमा 1 कचौरा पानीलाई पनि राखेकी छु। अब यसलाई एकपटक चलाएपछि यो यसरी हल्का उम्लिन थालेको छ। अब यसमा म 5 वटा जति उसिनेर काटेको यो आलुलाई पनि राख्दैछु र यसमा स्वादअनुसार नुनलाई पनि राख्नुपर्छ र आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यसमा राखेकी छु। अब यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब यसको माथिबाट चाहिँ म 1 चम्चा भुटेको धनियाको धुलोलाई पनि राख्दैछु। अब यसलाई राखेपछि एकपटक राम्रोसँग चलाउनु पर्छ। अब चाहिँ यो पाकिसकेको छ। हामीले यसरी गिलो चटपटे आलु निम्की बनाउँदा ससमा नै यसरी उसिनेको आलुलाई राखेर पकायौँ भने चाहिँ चटपटेको स्वाद अझै मिठो हुन्छ। अब 2-3 मिनेट पकाइसकेपछि चाहिँ यो तयार भइसकेको छ। अब हामी ग्यासको फ्लेमलाई अफ गर्छौँ। अब यसलाई एउटा बोलमा खनाएर म केही बेर सेलाउनका लागि राख्छु। अब चाहिँ हामीले गिलो चटपटे अथवा आलु दालमोट बनाउनका लागि एउटा बोलमा म यसरी आलुलाई राख्दैछु। हामीले कतिजनाको लागि चटपटे बनाउने हो त्यही अनुसार आलुलाई राख्नुपर्छ। अब चाहिँ म यसमा यो चनाको दालको दालमोटलाई राख्दैछु। यो दालमोट चाहिँ हामीले बजारमा रेडिमेड पनि किन्न पाउँछौँ, नत्र हामीले घरैमा पनि बनाउन सकिन्छ। अब यसमा मैले 2वटा मसिनो गरी काटेको प्याजलाई पनि राख्दैछु। एउटा मसिनो गरी काटेको टमाटरलाई पनि राखौँ र काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राख्दैछु। अब आलुमा र दालमोटमा अलरेडी नुन हुने भएकोले मैले यसमा थोरै मात्रामा यो बिरे नुनलाई राखेकी छु र सानो चम्चाको 1 चम्चा भुटेको जिराको धुलोलाई पनि यसमा राख्नुपर्छ। यसरी नै सानो चम्चाको 1 चम्चा चाट मसालालाई पनि राख्नुपर्छ र स्वादअनुसार रातो धुलो खुर्सानीलाई पनि यसमा राख्नुपर्छ र केही काटेको हरियो खुर्सानीलाई पनि मैले यसमा राखेकी छु र स्वादअनुसार कागतीको रसलाई पनि अब हामीले यसमा निचोड्नुपर्छ। अब एउटा सानो छुरी लिएर म यसमा रहेको आलुलाई केही मसिनो बनाउँदैछु। र अब चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। यदि हजुरहरूले आलु निम्की खान चाहनुहुन्छ भने चाहिँ यो दालमोटको ठाउँमा निम्कीलाई राख्न सकिन्छ र आलु निम्की पनि सेम तरिकाले नै बनाउने हो। अब चाहिँ हामीले कतिको गिलो अथवा सुक्खा खाने हो त्यही अनुसार अघि बनाएको यो झोललाई माथिबाट अलिकति राख्दैछु। र यसलाई एकपटक चलाएपछि अब यो खानाका लागि रेडी भइसकेको छ।
र अब यसलाई हामीले प्लेटमा सर्भ गरेर खान सक्छौँ। यसरी बनाएको यो गिलो चटपटे अथवा आलु दालमोटको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकपटक घरमा पनि अवश्य पनि बनाएर ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। र यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।